back to my new blog. So guys, sabhi jana la welcome sa mero blog ma haina. Aaja chai ma euta blog garum ki bhanera aako. Guys, kaam chai aile ekdamai over chha. Garmi pani over, bhakkar haina, khana khaera sutera dapo utheko. Aba bhaneko bakhra lai pani khaja athawa khana ekai choti bhancha haina. Tyo khandine bela bhaisakeko chha. Aba maile पानी त्यहाँ थापिसकेको छु अनि बाख्राहरू चाहिँ यहाँ रेडी भइसकेका छन् खानको लागि. मैले चाहिँ भाँडामा टप्पाटप हालिदिने हो. अनि काम भनेको मेरो दिउँसो आइरहन्छ काम, यस्तो यस्तो कामहरू आइराखेको छ. म अब त्यही त हो, काम गर्न जान्छु तलतिर, यता तल बारीतिर काम गर्न जान्छु. गर्मी निकै बढेको छ, घाम खपिन्छ खपिँदैन. म यहाँभन्दा अगाडि चाहिँ यही घामले गर्दा बिराम भएको थिएँ कि पहिला, त्यही हो गाइस. अनि देख्न सक्नुहुन्छ यहाँ के देख्नुभएको छ, यो धान होइन, धान देख्नु भएको छ अनि बाख्रा रेडी अनि पानी पनि भरिसकेको छ. उ गर्नको लागि रेडी बनाइसकेको छु. हेर्नुहोस् है गाइस, यहाँनिर छ, यही दिने हो. यो ब्याएको ब्याएको दिन्छ, यहीलाई भन्छ होइन कुँडो, किनभने योबाट मकैबाट बनाएको हुन्छ टकोसँग. अनि यो बाख्रालाई खानिदिनुपर्ने हुन्छ. अनि नेक्स्ट इयर हाम्रो चाहिँ चारवटा छ बिएको ब्याएको बाख्रा. त्यो बाख्राको लागि चारवटा भाँडा चाहिन्छ. अलरेडी दुईवटा भाँडा चाहिँ मैले गरेछ कि यो पाठापाटी एकदमै खाइरहेको बढी, किनभने यिनीहरू धेरै मोटो पनि छैन बट किन हो खाइरहन्छ यत्तिकै. किनभने मैले टक्कसँग रेडी गरिसकेँ होइन, कुनै बाख्राले यहाँ देखिसक्छ खाइसक्यो, कुनैले यहाँ खाँदैछ. अनि यो चाहिँ मैले एउटा उसलाई बाख्रालाई लगाएर दिन्छु. टक्क अरू बाख्रा चाहिँ हेर्दैछ यिनीहरूको, किनभने पालाउँछ होइन. यसको टर्न हो नि त, अब मैले यसलाई दिनुपर्ने हुन्छ. यो कुँडो यसको टर्न हो, यसले खान खोजिरहेछ ल खा. अनि पछि गाइस अरू बाख्राहरू पनि होइन त्यहाँ चाहिँ होइन आज गरेर बसिरहेको छन्, यिनीहरूको पनि पालो आउँछ. किनभने यो बाख्राले खाइदियो, यो बाख्राले खाइदियो, तल झरेर. किनभने यसले हेर्नु है चोरेर खाइदियो गाइस, किनभने यसले कुनै पाठानी पाएको छैन होइन. मैले यसलाई भनेको दिन अलि पछि दिने हो कि यसलाई, यसको पालो आउँछ. किनभने यो बिहाको हो, यसको चाहिँ छोरो छोरी ठुलो भइसकेको छ. वेटिङमा बस् के तिमीहरू, वेटिङमा बस्. मैले कति भन्ने कि कति सम्झाउने कि बाख्रालाई, जति सम्झाए नसम्झिने यार. हाम्रो भाषा कहिले पनि नबुझ्ने रहेछ तर बुझ्छौँ उनीहरूको. हामीले यिनीहरूको नाम राखिदिएको हुन्छ होइन, यिनीहरूको नाम राखिदियो भने पाताली भन्यो भने यसले बुझ्छ क्या, जे होस् हामीले चराउनु लाने बेलामा. अनि यसको नाम अब नक्कली नक्कली राखिदिएँ क्या. अनि यसको छोरीको नाम चाहिँ ठ्याक्क सुहाउनी राखिदिएँ क्या, के राखिदिएँ भने सक्कली भनेर सक्कली राखिदिएछ. त्यो त्यसलाई पनि खाँदैछ अनि ऊ त्यो चाहिँ ढुक्क परेर बसिरहेको छ क्या, ऊ त्यो चाहिँ ढुक्कै परेर बसिरहेको छ क्या. त्यही नै हो गाइस होइन, अरू बाख्राको लागि पालो छ यहाँनिर. यो मकैको च्याख्ला भन्छ जुन कि यो नपकाइकन बना हुन्छ. अरू बाख्राहरूले पकाएको खाँदैन किनभने उनीहरूलाई काँचै खान मनपर्छ क्या. अब त्यही त हो, काँक्रो हामीलाई नि काँक्रो पकाएर दियो भने हामी खाइन्छ, त्यस्तै त हो नि. हामीलाई नि काँक्रो त काँचै मनपर्छ, उनीहरू सेम त्यस्तै हो होइन. यो बाख्राहरूलाई पनि बाँकी यहाँ देखिरहेको छन् कति बेला खाम्ला भनेर टुलटुल परेर हेरिरहेको छ होइन. यिनीहरूको पनि पालो आउँछ त्यो मैले भनिहालेँ अहिले वेटिङमा बस भनेर. बेसी गाइस त्यहाँ पनि छ. अनि भ्यो खोरभित्र बोकाहरू पनि छ यहाँ हेर्नुभयो होइन. बोकाहरू भन्दा खसी चारवटा छ, खसी चारवटा, बोका एउटा, बोका एउटा अरे, बोका दुईवटा जति छ यहाँनिर छ. यहाँभित्र देख्न सक्नुहुन्छ यहाँ खोर लागेको होइन. मैले फुकाल्नु भने यो भाग्न सक्छ, त्यही भएर मैले फुकाल्दिनँ. त्यही हो च्याख्ला खाइरहेको, यसले चाहिँ मकै खाइरहेको. यो भने सन्तोकी खसी हो, यो मान्छेदेखि पनि डराउँदैन, केहीदेखि पनि डराउँदैन. यसको नाम चाहिँ गैँठे गट, यो गैँठ पर्या भएर चाहिँ हो. अर्को खसी पनि आयो सबसे, यसले यसको सिङले चाहिँ ओल्ड रेकर्ड राख्छ क्या, एकदमै लामो छ होइन. यो कति वर्षमा भन्थ्यो, धेरै भएको छैन हो, यो 1.5 वर्ष 2 वर्ष भयो होइन. त्यो पनि यति लामो सिङ भइसक्यो, अरूको छैन कि, कुनैको पनि सिङ छैन अरूको. अनि बाख्राहरू पनि आउँदैछ यहाँ खानको लागि. आफ्नो छोराहरूसँग मिलेर खानु पऱ्यो अरे, यिनीहरूले आफ्नो परिवारसँग मिलेर खानु पऱ्यो भन्थे. बाख्राहरूले पनि छोडिदिएको टक्कसँग आइरहेको छ. अनि यिनीहरू दुईजनाले चाहिँ यो दाजुभाइले चाहिँ मकै खाइरहेको छ. यिनीहरू पुरा अब जुत दिन्छ कि, यस्तो जुत दिन्छ, जुत्दैन पर हो. मलाई काम आइसक्यो होइन, तल गएर त्यो ढोडमै जोतिदिएको थियो क्या, एउटा यहाँ तल एउटा भन्छ मानौ काका भनौँ होइन. त्यो होस् बाउको नि काका, छोराको नि काका, साइनो त चेलाइदिने मतलब भएन होइन. त्यो जो साइनो चेलाउनु पऱ्यो, चेलाइदिने त्यो मतलब भएन. त्यहाँ चाहिँ होइन पुरै ढोड
रोड समय जोते को रजा की ना वन्या त्यां वो मार्च दिन रोड टीम ने पढ़ने रे त्यां वो कोदोर पर बैकिंग नहीं था तो त्यां हमले अब अंत्या बनो ना अंत्या बन्चा की बन्चा भाई अंत्या ने बन्चा अंत्या रोड ने पढ़ने रे ते पर जे अब मार ताला गोरे ते ड्रोन फालन पढ़ने उन्चा अनि त्यो वन्या को बोली तीरा अथवा पर्सी तीरा त्यो कोदोर पिंजा है ना अनि रोपी रोपिसकेपछि चाहिँ अनि बल्ल हल्का आनन्द हुन्छ जस कोदो रोपी भइसकेपछि चाहिँ हल्का आनन्द हुन्छ अनि अहिले चाहिँ म यहाँनिर यसो होइन यो यहाँनिर छ चौतारा हाम्रो घरभन्दा हाम्रो घर यहाँ माथि भयो होइन अनि थोरै यहाँनिर आएर यहाँ देख्न सक्नुहुन्छ चौतारा छ अनि यो चौतारामा चाहिँ आएर म यहाँ मस्त हावा आइरहेछ क्या यहाँ है हावा आइरहेछ गर्मी पनि निकै बढी थियो अनि त्यही भएर यहाँ हावा आइरहेछ म टक्कोसँग यहाँ बसिरहेको अनि अब एकछिनपछि चाहिँ जान्छु होला तलतिर तलतिर भन्नुभयो यहाँ क्यामेराले त्यति क्याप्चर हान्दैन होला है तल देख्न सक्नुहुन्छ क्यामेराले त्यति क्याप्चर हान्दैन होला तर पनि केही छैन अहिले गएर म देखाउने नै गर्छु होइन अनि म जाँदै गर्दै गर म जाने बेलामा चाहिँ तपाईँहरूलाई एउटा कुरा देखाउन चाहन्छु किन भन्दाखेरि अहिले चाहिँ हाम्रो यहाँ अमर सिंह पार्क चोक जे भन्दा पनि त्यो मतलब भएन होइन बन्दैछ तपाईँहरूले होइन यसो अमर सिंह चोकलाई यसो सपोर्ट गरिदिनु पऱ्यो यहाँ चाहिँ अब बन्दैछ जे होस् अहिले हल्का सानो बन्दैछ अब ठुलो बन्नेवाला छ जे होस् बजेट धेरै पऱ्यो भने चाहिँ ठुलो बन्छ जस्तो लाग मलाई पनि किनभने म अब त्यहीँ गएर चाहिँ अमर सिंह चोकमा गएर चाहिँ म भेट्छु सो गाइज फाइनली आइ एम हियर अमर सिंह पार्क सो यहाँ बन्दैछ अमर सिंह पार्क चाहिँ अहिले त्यति उनी पुरा त बनेको छैन यो अमर सिंहको होइन बाउ छोराको स्ट्याचु चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो दुईवटा गोल्डन कलरमा छ अनि यहाँनिर चाहिँ यो झन्डा छ झन्डाको मूल्य एकदमै निकै नै बढी रहेछ होइन अस्ति नै मैले सोधेको थिएँ मलाई पनि थाहा थिएन झन्डाको प्राइस कति थियो भनेर मलाई 14,000 नेपाली रुपिस रहेछ अरे अनि यहाँ यो चाहिँ मन्चको लागि बनाएको थियो पहिला यहाँ देख्न सक्नुहुन्छ ग्राउन्ड यहाँ चाहिँ अब कस्तो छ भन्दाखेरि पछि चाहिँ खनेर होइन तलसम्म नै खनेर चाहिँ यसलाई पुरा चाहिँ होइन ऊ बनाउने अझै ठुलो बनाउने जे होस् यसलाई टुरिस्ट प्लेस बनाउने भनेर भन्दैछ होइन तपाईँहरूले देख्न सक्नुहुन्छ यो यहाँ गएर म देखाइदिन्छु तपाईँहरूलाई होइन जुन कि यो गोल्डन कलरमा छ यो एउटा ठुलो भइहाल्यो यो बुवा चाहिँ पढेको देख्न सक्नुहुन्छ गोर्खा जिल्ला सिरानचोक गाउँपालिका वडा नम्बर छ अमर सिंह पार्कमा गोर्खा अमर सिंह नगर पर्यटकको समन्वय तथा सिरानचोक गाउँपालिकाका आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण सम्पन्न राष्ट्रिय विभूति वडा काजी अमर सिंह थापा र काजी बाघ भीमसिंह थापाको शालिक सिरानचोक गाउँपालिकाका अध्यक्ष श्री चाहिँ म काममा जानुपर्ने हुन्छ मेरो स्टोरेज पनि पुरै फुल भइसकेको छ होइन अब मैले यहाँभन्दा अगाडिको त्यो भिडियो क्लिपहरू डिलिट गर्ने कुरो नै हुँदैन त्यही भएर चाहिँ अब म काम गर्छु आजको लागि यति नै गरौँ होला किनभने अब यहाँभन्दा अगाडि बढ्न नसकिनेको स्टोरेजहरू ठुलो है मैले देखाइसकेँ अहिले तपाईँहरूलाई नै अमर सिंह चोकको बारेमा भनिहालेँ तपाईँहरूलाई होइन तपाईँहरू यदि घुम्न आउन मन छ भने चाहिँ यो चाहिँ गोर्खा जिल्ला सिरानचोक छ सिरानचोक गाउँपालिका वडा नम्बर छ हो तपाईँहरूले आयो भने तपाईँहरूले मान्छेलाई सोध्नु सक्नुहुन्छ पुरा उहाँले भनिदिनुहुन्छ बाटो पनि देखाइदिनुहुन्छ त्यसको लागि कुनै टेन्सन छैन आजको लागि म यति नै गर्छु गाइस थ्याङ्क फर वाचिङ अर्को भिडियोमा